So welcome back to my channel, guys. खोकिला छ यार मलाई त घाँटी के भयो थाहा नै छैन। यस्तो त हुँदै गर्छ, अब के गर्नु होला। कन्सोल देखिरह होला हैन सुशान्त दाइ, भाइले टक्क लाएर मिलाउँदैछ। अब हेरौँ न, यसरी ढोका नखोल्दिउँ ल, हामी उड्यो भने। इट्स अन 6 है, 6 होइन 5 हो, 6 त छँदै छैन। एडा छोरा भने ओ 873। अब 100 त हान्न सकिँदैन होला, 100 हान्न त मेरो गाडीले पिकअपै धान्दैन। गाह्रो छ नि, गाह्रो छ, मलाई त धेरै गाह्रो छ। यो ब्रेकिङ इज बवाल बवाल, यस्तो दामी छ नि ब्रेकिङ, अस्ति बनाएको हुन्छ। सरी, अब मैले एकदम स्ट्रगल गरिरहेको छु होइन, यो एङ्गल मिलाउनलाई। कति नै हो कि 2-3 चोटि गइसकेँ, अस्तिको त्यस्तै भयो। अब आई गेस यो एङ्गल चाहिँ दामी आएको छ होइन, यो एङ्गल दामी आउनै पर्छ जसरी पनि। यो मेरो लास्ट एटेम्प्ट हो, यसपछि चाहिँ म केही गर्दिनँ होइन। सो यो चाहिँ कहाँ हो भन्दाखेरि च्यासल हो होइन, उतापट्टि शङ्खमुलै भन्छ जस्तो लाग्छ यसलाई पनि मलाई, यसो विचार गर्दाखेरि। च्यासलको फुटबल ग्राउन्ड चाहिँ यता छ। अहिले म यत्तिकै आएको ऱ्यान्डमली, फेरि आज पनि ऱ्यान्डम भ्लगै हुनेछ। किन भन्दाखेरि अब घुम्न कतै गएको छैन म, बनेपा क्यान्सल होला जस्तो छ। मेरो घर जाने दिन आउँदैछ, त्यही भएर म रेडी हुँदैछु घर जानलाई, एकदम एक्साइटेड होइन। टक्क लाएर महिन्द्रा कहाँ जाने हो त, कोही छैन अब, एक्लै एक्लै जता गयो नि गइदिउँ न, के छ र हल्का रमाइलो। यता नजाऊँ होइन, यतै जाऊँ। यता गयो भने पाटनतिर पुगिन्छ होइन। ओ मा गो दाइ, के गर्छौ च्याप्देला मलाई। सो फुटेज राम्रो आएको छैन भनेपछि यो सब वेस्ट हुनेवाला छ होइन। फुटेज राम्रो आयो भने त भइगयो नि, के चाहियो। मलाई चाहिँ खोकिला छ कि हल्का होइन, घाँटीमा के भएको छ मलाई थाहा भएन। तातो पनि खानालाई अघि चाहिँ पानी सानी तताएँ होइन, अनि तताएपछि चाहिँ पानी पोखिदिएर आएन। अब भयो त, यस्तो भएपछि त एकदम तनाव हुन्छ नि त। सब पानी पोखिसकेर रहेछ, एडिटिङमै ध्यान गइरहेको थियो मेरो। एडिटिङ भन्दा नि म चेक गरिरहेको थिएँ कि यो के भन्छ, यो कहाँ हो फेरि थाहा नै छैन यार। ओ आज बवाल भ्लग हुने भयो। ओहो दिस इज पार्टन है, ल ऱ्यान्डम आयो नि, बवाल भ्लग हुनेवाला छ आज। ल भइहाल्यो नि, चट्ट लाएर। यो यतातिर घुम्न चाहिँ लास्टै मजा आउँछ कि। यतातिर किन मजा आउँछ भन्दाखेरि यतातिर पुरानो पुरानो घरहरू छ कि, गल्ली गल्ली छ होइन। अनि गल्ली गल्लीमा छिर्न नि सही मजा आउँछ नि त। अनि फेरि गोप्रो छ हामीसँग, यस्तो बवाल फुटेज आउँछ, त्यो पो हो त रमाइलो हो। पुरानो पुरानो घरहरू, पुरानो पुरानो यो के भन्छ मन्दिरहरू भएर चाहिँ यहाँ पाटनको ब्युटी नै त्यही हो कि। सबभन्दा खतरा चाहिँ यस्तो जताततै मन्दिर हुन्छ होइन, दामी खालको मन्दिर। अनि यसरी लोकल मान्छेहरू चाहिँ बसिराख्नु हुन्छ कि। अब पहिला पहिला पनि आउँदाखेरि अब बढी जस्तो नेवार नै हो सायद यो होइन, बस्ने यतातिर। अनि सबै यो घरहरू धेरै पुरानै घरहरू हो कि। अनि रियल काठमाडौँवाला फिलिङ आउँछ। अनि यो चाहिँ अब चाहिँ कता जाने, अब यता जाने हो। ल जताततै गइदिउँ न, के छ र होइन। म अलिक कम्फर्टेबल हुँदैछु होइन बोल्नलाई। अस्ति फर्स्ट दिन त यस्तो गाह्रो भएको थियो नि, अनि अब आज त ठिकै छ। कहाँ पुगिन्छ। चप्पल र ट्राउजरमा आएको छु होइन, फेरि चप्पल खस्ने हो कि। पाटन हो यो, पाटन। दिस इज पाटन है गाइज। सेकेन्ड टाइम हो, सेकेन्ड टाइम नै। यतातिर जान दिन्छ कि दिँदैन, जान दिँदैन जस्तो छ। बाइक लान दिँदैन जस्तो छ। बिना मास्क प्रवेश नगरौँ भनेपछि नगरौँ। बाइक पनि जान दिँदैन जस्तो छ। ठिक छ, म यतिकै घुम्छु यतातिर गल्ली गल्लीतिर। तर घाँटी दुख्दो रहेछ यार यो तल त। थै
ओहो घाँटीको वर्कआउट गर्नुपर्ने भयो अब हेलमेट नै भारी भइसक्यो यो कति आधी केजी जति गरुङको छ यार आधी केजी त गफै भयो जस्तो लागिरह तर छ के गरुङकै छ भनौँ न म त अघि आखैबाट निस्केँ क्या हो थाहै छैन यस्तै हो यहाँ त एकचोटि त त्यो यस्तो गल्ली गल्लीबाट त हराइन्छ झन् हराएर अन्तै निस्किन्छ कहाँ हो थाहा नै हुँदैन केही छैन हामी जता निस्के पनि अब त्यो हराउने खालको चाहिँ छैन होप साउन्ड पनि राम्रो आइरहेछ आज हिजो चाहिँ मैले माइक चाहिँ पछाडि राखेको थिएँ पछाडि राखेर चाहिँ अलि राम्रो क्लियर आएको थिएन मेरो साउन्ड चाहिँ बाहिरको नोइज चाहिँ थियो मेरो चाहिँ क्लियर थिएन होप आज चाहिँ बवाल आएको होस् भन्ने लाग्छ मलाई सबभन्दा साउन्ड त जसरी पनि मिलाइहाल्छु मैले फुटेज चाहिँ बवाल आउनु पऱ्यो क्या एङ्गल मिलाउनु पऱ्यो अरू त्यस्तै हो लुक एट दिस बवाल नेपाल यस्तोमा चाहिँ बवाल धन्छ कि हो सही हो अनि यतातिर चाहिँ थान्काहरू नि बनाउँछ कि होइन थान्का भनेको थाहा नै होला तपाईँहरूलाई त्यो पेन्टिङ यस्तो दामी दामी पेन्टिङ हुन्छ अनि यस्तो यो हुन्छ नि यो के भन्छ यसलाई स्कल्पचर हो कि के भन्छ नि यस्तोहरू नि बवाल बनाउँछ है स्किल्स त छ क्या नेपालीमा होइन तर मार्केट पाएको छैन भनौँ न त्यही हो राम्रो मार्केट नपाएपछि के गरोस् त बिचराहरू प्रवेश निषेध भन्नाले 4 पाङ्ग्रे सवारी छ ए हामीलाई चाहिँ होइन हामी 2 पाङ्ग्रे हो खुट्टा पनि 2टा छ टायर पनि 2टा छ 4वटा भइहाल्यो नि हामी त ल 4 पाङ्ग्रे भइहाल्यो कता हो थाहै छैन लोकेसन त प्रयाग पोखरी रहेछ प्रयाग पोखरी भन्नाले पहिला एकचोटि गएको यतिर हो क्या हो सो दिस इज बवाल भिड है यता पनि दसैँको माहौल सबलाई दसैँ लागेको छ सपिङ बिस्तारै जाऊँ ल मान्छे नै मान्छे हौ काठमाडौँभरिको मान्छे यहीँ आएर क्या अझै अब हात दुख्छ बाबा जस्तो खाली ठाउँबाट बाहिर निस्किदिनु भनेको सायद यो चाहिँ मास्क पनि लगाएको छैन यार यस भाइरसले बन्द गरेर आज ठिकै छ मास्क नलगाएर जस्तो मान्छे त्यस्तो हेर्छ नि घुरेर हो त ठिकै हो त्यही पनि मैले भाइले लगाएको छु ग्लाससम्मसँग हान्देर हो भाइले पुरा फास्ट मोसन हान्नु पर्ने जस्तो छ यो त भित्र निस्किदिन्थेँ म अब केही दिनमा फेरि खाली हुन्छ काठमाडौँ सब घर जान्छ है एउटा अगाडि दिइदियो भने बानेश्वरतिर त्यो उसको दिन त एकचोटि चाहिँ म बसेको ल यही हो भित्र चाहिँ म जान्न अहिले होइन मसँग समय छैन साइकल लेन अब समय छैन भन्दा नि म घरतिर निस्किनु पर्यो कताबाट निस्किने हो त यताबाट निस्किने अगाडिबाट निस्किने सो ठिकै छ सर्ट भ्लग भयो होला होइन होप तपाईँहरूलाई मन पऱ्यो होला पाटन यही हो अब होइन सबैले देखेको होला नदेखेको जतिलाई चाहिँ सही लाग्छ देखेको जतिलाई सही लाग्छ सायद कन्सोल देखिरहेछ होला होइन देखाएको छैन भनेपछि फेरि तनाव हुन्छ फेरि म भ्लग पोस्ट गर्दिनँ यहाँ पहिला हिँड्दै आइन्थ्यो क्या बेलुका हाम्रो दाजुहरू हामीहरू टक्क लाएर अनि यस्तो रमाइलो हुन्थ्यो नि चिलपारामा साथीहरू नि बस्थ्यो यहाँ स्कुलमा पढ्ने साथीहरू पनि बस्छ कलेजको साथीहरू पनि बस्छ टोलको साथीहरू पनि बस्थ्यो यहाँ होइन त विवास भनेको विवासले भ्लगै नहेरिदिएर आएर क्या फेरि बोल्नै सकिन भने आज त के भयो घाँटी पुरै बसिरह
निस्की जस्तो छ। बुम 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 पाट सुपर बाइक जस्तो हुनु नि होइन 4 सिलिन्डर बुम भनेपछि पाट दिन्छ नि एउटा। ल बल्ल रमाइलो हुन्छ अब कुदाउनु भन्दा नि हात खाली हुन्छ कि त्यहाँभित्र औला दुख्छ नि बबाल। वो वो कता हो यो त। ए अँ यो त त्यो पिच रोड त उता हो क्या अरे। बल्ल पछि ऊ त्यहाँ आइहाल्यो नि। ओ गाउँको यतातिर हाम्रो गाउँमा अस्तितिर यस्तै रोड थियो, यस्तै रोडमा कुदाउँथ्यो हामीले। यस्तो कुदाउँथ्यो नि कुरै छोडिदिउँ। गोप्रो भएको बवाल रेकर्ड हुन्थ्यो पुरा। त्यो एडभेन्चर राइड हुन्थ्यो धुलै धुलो। यो चाहिँ युएन पार्क हो होइन। हामी यहाँ टक्क लाएर कुद्न आउँथ्यौँ अनि म वर्कआउट्सहरू पनि गर्थेँ। यतापट्टि हो गएर उतापट्टि हो। अनि अब दसैँपछि अब कुद्ने दौडिने वर्कआउट गर्ने काम खेल्ने काम सब दसैँपछि हो। अहिले पुरै रेस्ट हो। अस्ति चाहिँ के भनेछ भन्दाखेरि मलाई थेरापिस्टले त्यो उहाँले चाहिँ अब हुन्छ तिमीले लाइट वर्कआउट गर्दा हुन्छ बाबु रे होइन। अनि मैले गर्दै लाइट वर्कआउट हल्का त्यो ड्रिल्सहरू पनि गर्दै अनि त्यसपछि लाइट वर्कआउट पनि गरेँ, पुसअप्सहरू हान्दै पछि त अनि स्क्वाडहरू गरेको यस्तो जिउ दुखेर छ नि। बट आजसम्म नि त्यो दुखिरहेको छ क्या, जिउ दुखी नै रहेको छ। यो चाहिँ कस्तो हो धेरै पछि गरेर चाहिँ हो। मसल युज टु नभएपछि यस्तै हो। जस्तै अब मसल त एउटा ठाउँमा बसिहाल्छ नि त नगरेपछि त। हामीले जति मसललाई चलायो त्यति फ्लेक्जिबल हुने हाम्रो मसल चाहिँ खासमा। नचलाएपछि चाहिँ मेरो खासको ढाडको प्रब्लम आएको पनि त्यही भएर हो। मैले त्यो खेलेपछि चाहिँ कुलडाउन त्यति राम्रोसँग नगरेर चाहिँ हो मलाई थाहा छ। कुलडाउन र स्ट्रेचिङ बबाल गर्नुपर्छ। अलि लाइट नै गरिन्थ्यो। अनि बलिङ गर्दाखेरि सबै फोर्स ढाड र सोल्जरमा जान्छ कि अनि त्यसले गर्दाखेरि चाहिँ बडी ढाडमा पऱ्यो क्या मेरो चाहिँ। अनि ठिक छ आजभोलि त अलिक ठिकै भएको छ, केही छैन, ठिक भइहाल्छ। अब हिजो चाहिँ अलिक बडी दुखाएको थियो त्यो वर्कआउट्सहरू गरेर। अब म खालि नर्मल मात्र गर्छु एक्सर्साइजेसहरू, स्ट्रेचिङ भनौँ न। पहिला यो रुखहरू केही नै थिएन कि अहिले है 2-2.5 वर्ष जति भयो आम्मा यस्तो दामी रुखहरू आएछ। यो त पहिल्यै गर्नुपर्ने काम हो कि यस्तो काम चाहिँ। अनि पारीको पार्क पनि बनाएको हो। यतापट्टि चौर थियो, अहिले म देखाउँछु होइन। त्यो चौरमा हामी मजाले बस्थ्यो, गफ हान्थ्यो। 10मा पढ्दा हो कि 9मा पढ्दाखेरि दाजु हामीहरू आएर बेलुकातिर। अनि यो चाहिँ पछि बनाएको हो कि यहाँ 100 ग्रुपको के थियो होइन। धन्नै हाइट मैले त माथि हेरेर थिएँ। अनि यहाँ चाहिँ बस्थ्यो क्या हामी। अनि च्यासल चाहिँ यस्तो बवाल बनाएको नि, तोप बनाएको छ तोप। त्यहाँ हाम्रो स्पोर्ट्स विक पनि हुन्थ्यो यार स्कुलको। ठिक छ अब स्पोर्ट्समा प्रगति गर्नुपर्छ जस्तो लाग्छ। स्पोर्ट्समा एकदम पछाडि नै छ जे कुरामा भयो भने हाम्रो कन्ट्री चाहिँ। हामी जुन चाहिँ राइट हजुरआमा चाहिँ उता हुनुहुँदो रहेछ नि त। टक्क गफ हान्दै हो छिमेकी दिदीसँग। अब चाहिँ म निस्केको होइन। अनि म खाना यहीँ खाएर गएको हो बिकज आइ एम सिक। खाना बनाउने शक्ति छैन हामीमा होइन।
त्यही भएर म यताबाट जान्छु आज चाचाजीकोमा खाना खाएर म निस्किँदैछु अब म रुम जान्छु अनि मस्तले सुत्ने आज चाहिँ टक्क लाएर होइन आजको एङ्गल चाहिँ एटलिस्ट राम्रो आयो किनभने मैले यस्तो यसलाई ठ्याक्कै उल्टो बनाएर राख्दछु यो भाइ पम्पकिन होइन सो किन हाइबीमा हानेर आउँछ क्या मान्छेहरू ओहो जाडो भयो होट टी सर्टमै हो भर्खर खाना खाएको पेट दुख्दिरा भागिहाल्नुपर्छ सो होप यु इन्जोयड द भ्लग आज पाटन घुमेर आएँ म एकछिन धेरै पछि गएको हो अब तपाईँहरूलाई पनि देखाइदिएँ मैले होइन अनि टक्क लाएर अब भ्लग चाहिँ एन्ड गरिदिउँ सो बाई